लागू औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सुन्नुहोस् रिपोर्टले देखाउँछ। मैले बोले त आफ्नो बनाई बनाई गरे जस्तो हुन्छ। म त सहकारी ठग भएकोहरू के दिनेको छु र? ए भगवान्, यो मुलुक कहाँ दुर्दशामा पर्यो? मुलुक आज राजनीतिमा अपराधीहरूलाई एन्ट्री दिया छ, स्वागत गरिया छ, माला लगाएर त्यसैले गर्दाखेरि राजनीतिमा अपराधीकरण बढेका छ। प्रहरी अधिकारीहरूको सरुवा कुराकानी भयो भने कसैले उठाउनु भयो कसैले उठाउनु भएन? त्यसको जवाफ नराम्रोसँग दिन पाउनु भए हिसाबले न के हुन, एउटा कन्फ्युजन लिएर हामी यहाँबाट जानुपर्ने भयो नि त। तुरुन्तै ट्राफिकको डिआइजी चेन्ज गरिहाल्छौँ फेरि, यो के काकताली पर्छ त्यो त मलाई थाहा छैन। शान्ति सुरक्षा कति ठुलो कुरा हो, यो कहाँबाट कुराकानी सुरु गर्ने? सिमलतालको कुरा पनि गर्नु परेको छ, डिआइजी कारवाहीको कुराकानी गर्नु परेको छ, कहाँबाट सुरु गर्नु त तपाईँहरू? कसैले नबोले मात्रै भन्दैछु म, प्लेनले जमिन छोडेपछि प्लेन बम हुन्छ, त्यो बम हुन्छ, त्यो जहाँ गए पनि त्यो पड्किन्छ। मान्छे जिताउनुलाई पैसा चाहिन्छ, पैसा भनेको अपराधी सहज छ। यो वेस्ट किन गर्ने? यस्तो वेस्ट किन गर्ने? ग्रिल गरौँ ल, कारागारको कुरा भने कारागारलाई कुरा गरौँ। आज कारागारको विषयमा कुराकानी गर्ने क्वेसन एन्सर हुनु पर्यो। गृहमन्त्रीजी आइसकेपछि मेरो चाहिँ सब तयारी छ भनेको त सुनेको छैन, त्यसैले गर्दाखेरि तयारी गर्नुहोस्, तर रिजल्ट ल्याउने गरेर तयारी गर्नुहोस्। राजनीतिमा अपराधिक प्रवेश बन्द गरियोस्। थाहा नहुनेहरूको त साट्नु पुट्नु गइगयो, तर थाहा हुनेले त त्यो रेस्क्यु ट्रेनिङ लिइरहेको छ एयरपोर्टमा बसेर, उडेको 50 मिटरमा जमिनमा खसिरहँदा खै त रेस्क्यु थियो। नेपाल प्रहरीको कुराकानी गर्दा आइसी साहबलाई राख्दै पारौँ न। हाम्रो प्रश्न, हाम्रो प्रमाण, हाम्रो ग्रिनिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि। आज अन्त आफ्ना निर्वाचन क्षेत्रमा हाल्ने अरबौँ रुपियाँ हाल्न मिल्छ, 2-4 करोड रुपियाँ के सुरक्षा निकालेर दिन नसक्ने परिस्थिति हुन्छ? अहिले मिल्दैन भने मेरै क्षेत्रको बजेट काटेर यता हाल्के हुन्छ? सुरक्षा निकाल, सुरक्षा चाहिएको छ जनतालाई। कारागारको अवस्था दयनीय अवस्था छ, कार्यगारमा गर्न सक्ने अवस्था छैन, बजेटको अवस्था एकदम दयनीय अवस्था। अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन। तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पऱ्यो सबै गृहमन्त्रीहरूलाई। भनिदिँदाखेरि त भयभरका गृहमन्त्री त्यही खानमा पार्न भएन नि। के गर्नुपर्छ भन्दा झन्डै 200 जना सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले, सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि। राष्ट्र सेवक पुलिसलाई घरमा काम भाडा माझेर बस्छ, हाम्रो प्रहरी लुगा धोएर बस्छ, ल बोलाउनुहोस् फिर्ता। 200 जना मैले बोलाइसकेको छु। कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि। यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खबर त हामीले बिर्सिनु भएन नि। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै माननीय सभापतिज्यू, सबभन्दा पहिला नबोलौँ भन्ने नै थियो, आज आउँ भन्ने थियो, त्यो माहौलै यस्तै बन्दै गयो। केही कुरा मैले पहिला पनि भनेको कुरा भन्नै पर्ने भयो। एउटा जिम्मेवार सदस्यको रूपमा म के कुरा भन्छु भने, पार्लियामेन्ट्री कमिटी सञ्चालन गर्ने कुरा प्रभावकारी भएन र हामीले सैद्धान्तिक कुरामा बढी खर्च गर्न थाल्यौँ भने वेस्ट अफ टाइम हुन्छ, सबैको वेस्ट अफ टाइम हुन्छ। जाने भन्ने कुरा गर्दा मैले एकैछिन राख्न खोजेको कारण पनि म स्पष्ट पार्न चाहन्छु। समितिले दुईवटा कुरामा यहाँ ध्यान दिनुपर्छ। एउटा विधेयकका विषयमा, विधेयकमा हामी दफावार छलफल गर्ने विषय एउटा हुन्छ, सैद्धान्तिक छलफल गर्ने एउटा विषय हुन्छ, र अर्को भनेको यस्तै समसामयिक विषयमा हुन्छ। समसामयिक विषयमा कुराकानी गर्दा भेग विषयवस्तु राखिसकेपछि के हुन्छ भने यो डिरेल हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ। शान्ति सुरक्षा कति ठुलो कुरा हो, यो कहाँबाट कुराकानी सुरु गर्ने? सिमलतालको कुरा पनि गर्नु परेको छ, डिआइजी कारवाहीको कुराकानी गर्नु परेको छ, कहाँबाट सुरु गर्नु त तपाईँहरू? त्यस कारणले मात्र अहिले आज मैले खास यसलाई सहज पार्नको लागि मात्र यो कुरा भन्न खोजेको सभापतिले अन्यथा लिनु भएन। यस आजको बैठकलाई हामीले मान्नुहोस् चाहिँ कारागार व्यवस्थापन मात्र भइदिएको भए कोही पनि बोलाउनु पर्दैन। किन बोलाउनु पऱ्यो मन्त्रीज्यूलाई? कसैले पनि बोलाउनु पर्दैन। कारागारको डिजी आउनुहुन्थ्यो, हामी कारागारको लागि अध्ययन गरेर आउँथ्यौँ, कारागारको अवस्था भिजिट गर्नेले भिजिट गरेर आउँथ्यौँ, उहाँलाई हामी सोध्थ्यौँ नि। पार्लियामेन्ट कमिटी अस्ति भर्खरै चाहिँ अमेरिकामा चाहिँ ट्रम्प माथिको असासिनेसन भयो, ट्रम्पमाथिको असासिनेसनमा त्यो सुरक्षा निकायको मान्छेलाई पार्लियामेन्ट्री कमिटीमा अथवा त्यहाँ चाहिँ नि पार्लियामेन्टेरियनहरूले गरेको क्वेसन्स अध्ययन हेर्नुभयो तपाईँले? उहाँलाई राजीनामा दिन बाध्य पारे, त्यो हो पार्लियामेन्ट कमिटीको चाहिँ कमिटीको डिस्कसन भनेको। मैले यो पहिला पनि भनेको हुँ, गृहमन्त्रीसँग क्वेसन, अहिले गृहमन्त्रीले आज भएको डिस्कसनबाट यो आज यहाँ उपस्थित नभएको भए पनि के फरक पर्थ्यो? छाती हात राखेर भनौँ त के फरक पर्थ्यो र? मैले गजबले बोल्न पाएँ, मिडियाका साथीहरूले कन्टेन्ट पाउनुभयो, रेडियो दाईको स्वर भयङ्कर ठुलो बढ्यो भयो, हामीले के निक्लिएर जान्छौँ र? अब मान्य मन्त्रीज्यूले भन्ने कुरा त्यो सार तत्त्वमा घरेर मिलाएर भनेर जाने नै हुन्छ। तपाईँकोबाट मैले भन्ने नि त्यही नै थियो। यो वेस्ट किन गर्ने? यस्तो वेस्ट किन गर्ने? ग्रिल गरौँ ल, कारागारको कुरा भने कारागारलाई कुरा गरौँ। आज कारागारको विषयमा कुराकानी गर्ने क्वेसन एन्सर हुनु पर्यो। मैले क्वेसन गरिसकेपछि अरू 10 जना मान्नेहरूले क्वेसन गर्नै पर्दैन, त्यो जवाब मैले दिइसकेका हुनुपर्छ। अब एउटा प्रश्न उठेको छ, त्यो कुरा मन्त्रीज्यूलाई थाहा भइसक्यो, त्यही क्वेसन 10 जनाले गरिसक्यो,
अब सिमलतालको कुरा भन्ने कि उहाँले समग्रमा भन्दाखेरि यो सबै यत्र मान्छेको हेर्नुहोस् चार फोर आवर्स टाइम चाहिँ धेरै मान्छे इट्स अ कम्प्लिट वेस्ट सभापतिज्यू मैले पहिलोपटक भने होइन त्यस कारणले पार्लियामेन्ट्री कमिटीमा हामीले गर्ने कुराहरू विधेयकमाथिको छलफलको एउटा प्रक्रिया छ गजब छ सैद्धान्तिक छलफल एउटा छ बुदागत त्यो गजब छ तर विषयवस्तु आउँदाखेरि भेग विषयवस्तु नराखौँ नेपाल प्रहरीको कुराकानी गर्दा आइसिसीलाई राख राख्दै पारौँ न हाम्रो प्रश्न हाम्रो प्रमाण हाम्रो ग्रिनिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि मैले एक्जाम्पल मात्र दिएको आइ सर त्यो हुनु पऱ्यो विषयवस्तुमा हामीले कुराकानी गर्नु पऱ्यो सिमलतालमा सशस्त्र प्रहरीले काम गरेन भन्ने गुनासो हो तपाईँहरूको ल सशस्त्र प्रहरीको आइसँग कुराकानी गरौँ त के हो त कतिजना मान्छे पठाउनु भयो कति बजी पुग्नु भयो कति मान्छे थियो इक्विपमेन्ट के छ माग्नुभयो कि माग्नु यदि हामीलाई लागेको छ भने अब यो ओभरअल कुराकानी गरेर पालै पालो कुरेर उस्तै पऱ्यो म त निरा क्यामेरा नभए निदाइसक्थेँ म त खिच्छ देखाइदिन्छन् मात्रै मैले तपाईँलाई लागेको बेग्लै कुरा हो यो यही गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनुको लागि मैले यो सल्लाह दिएको त्यस कारणले यसलाई पार्लियामेन्ट्री कमिटीलाई विषयवस्तुमा एकजनासँग प्रश्न उत्तर गर्ने प्रश्न गर्ने उत्तर गर्ने प्रश्न गर्ने उत्तरहरू पाँच मिनटको समय दिउँ एकजनालाई फाइभ मिनटसम्म क्वेसन्स गर्छु त्यस्तो भयो भने सजिलो हुन्छ त्यसैले यो एकदमै जरुरी कुरा छ विषयवस्तु जस्तो आज हामीले यहाँ विषयवस्तु उठेको उठ्यो नि त यहाँ प्रहरी अधिकारीहरूको सरुवाको कुराकानी भयो भने कसैले उठाउनु भयो कसैले उठाउनु भएन त्यसको जवाब न राम्रो छ दिन पाउनु भयो हिसाबले न के हुन एउटा कन्फ्युजन लिएर हामी यहाँबाट जानुपर्ने भयो नि त त्यस्ता विशेष विषयहरूलाई विशेष विषयमा राखौँ सबैजनाको आवश्यकता हुनु पर्दैन त्यस कारणले मेरो विनम्रतापूर्वक रिपिट गरेर अनुरोध सभापतिज्यू यो समितिलाई प्रभावकारी बनाउने हो भने क्वेसन एन्सर वान टु वान क्वेसन्स गरौँ उहाँलाई एन्सर दिन सक्ने वातावरण बनाऊ जो तयारी भएर आउनु जसलाई बोल्नु छ जसले अध्ययन गर्न आउँछ उहाँले क्वेसन्स गर्नुहुन्छ उहाँहरूलाई बाध्य पार्नु अनि यो प्रभावकारी बन्छ जनताले पनि हेर्छन् ओहो गजब रहेछ भन्ने हुन्छ तपाईँ सैद्धान्तिक कुराहरूले समय खर्च नफालो भन्ने मेरो एउटा फेरि रिपिट गरेर यहाँलाई भनाए अब आजको विषयवस्तुमा म धेरै लामो जान्न सर्टकटमा जान चाहन्छु कारागारको अवस्था दयनीय अवस्था छ कारागारमा गर्न सक्ने अवस्था छैन बजेटको अवस्था एकदम दयनीय अवस्था छ खुला कारागारको नीति यसबाट ल्याइएको पनि छ खुला कारागारमा त्यहाँ व्यवसाय त्यहाँ उद्योग कृषिसम्मका अवधारणाहरू आएका छन् तर नुवाकोटकै लागि पनि तपाईँसँग बजेट छैन कति तिन चार अर्बको पैसा चाहिएको छ तपाईँलाई पाँच अर्ब चाहिएको छ कहाँबाट ल्याउनुहुन्छ ल्याउन सक्ने अवस्था छैन त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन भएका चिजहरूमा गर्न सक्ने हुनसक्छ जस्तो टेलिफोनको कुरा भनेर गएको छ कार्डन भयो भएन मलाई थाहा छैन एक रुपियाँ भएभन्दा बढी पैसा लिनु पर्दैन त्यो एक रुपियाँ पनि त्यो डाटा प्याक किन्दाखेरि एक रुपियाँले दिनभरि फोन गर्ने पैसा पाइन्छ तर त्यहाँ लुट्ने काम भएको छ मजाले पैसा उठाउने काम यी सामान्य कुराहरू जसमा बजेटको आवश्यकता छैन यी कुराहरू भनिएको छ मैले पनि जाँदा जाँदा केही भनेको थिएँ मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु टेलिफोनको धेरै पैसा लिइन्छ त्यहाँ अर्को कुरा स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ कारागारलाई हेर्नुको निमित्त इन्चार्जको रूपमा एकजना डक्टर साहब हुनुहुन्छ मैले नाम बिर्सेँ जो भए पनि हुनुहुन्छ उहाँलाई अन्त पनि काम लगाइएको छ त्यहाँ उहाँले कहिले काहीँ गएर हेर्ने मात्र हो तपाईँ सम्झिनुहोस् त डेडिकेटेड कारागारमा यस्तो यति धेरै बिरामीहरू छ भन्छु त्यहाँ सरुवादेखि लिएर त्यहाँ हेपाटाइटिसका बिरामीसहित लिएर यस्तो धेरै त्यहाँनिर हेल्थ क्राइसिस जस्तो अवस्था छ कारागारको यो अवस्थालाई ध्यानमा दिएर हामीले कस्ता मान्छेहरू त्यहाँ राखेका छौँ यो हामीले बजेट नभए पनि हेर्न सकिने कुराहरू त्यहाँ भएका जसको चाहिँ जो इन्चार्ज हुनुहुन्छ जो प्रमुख हुनुहुन्छ कारागारको हेल्थ केयरका लागि दुखिएको प्रमुख हुनुहुन्छ उहाँलाई अन्य जिम्मेवारी पनि सरकारले दिएको छ जबकि त्यो एकजनाबाट त्यो पर्याप्त नै छैन भन्ने कति हेल्थ चेक हामीले गरेका छौँ त्यस कारणले यसमा पनि मैले अलिकति गर्न खोजिरहेको आफूले समय नभ्याएको गर्नु भन्ने कुरा मैले मान्य मन्त्रीज्यूलाई काम लागोस् भनेर मैले बताएँ अब यहाँ अलिकति केही कुरो उठाएको हुनाले म त्यसलाई एन्सर गर्नुपर्ने हुन्छ भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले हेर्ने कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु एउटा मान्छे आयो फेरि छानबिन हुन्छ अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो सुन काण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ सुन काण्डमा चाहिँ पर्याप्त भएन त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र त्यही छानबिन समितिले दिएको प्रतिवेदनलाई कारवाही कार्यान्वयन गरेको भ्रम नपरोस् मान्य रघुजी पन्तले भन्नुभयो रेद्रनाथ दाईले पनि अलिकति सङ्केत गर्न खोज्नुभयो त्यो भ्रम नपरोस् त्यस्तो केही पनि गरिएको छैन त्यो प्रतिवेदन आयो त्यो प्रतिवेदनको आधारमा अगाडि बढेको अहिले बनाएको कमिटी के हो त्यसको जवाफ अहिलेको संयन्त्रले देला त्यस कारणले त्यो गरिएको होइन अब हस्तक्षेप धेरै भयो ऊ आए पनि हस्तक्षेप यो आए पनि हस्तक्षेप यो समग्रमा भन्नु भएन तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पऱ्यो सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भयभरका गृहमन्त्री त्यही खानमा पार्न भएन नि ती मेरो विधायी कार्यक्रममा मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ सोध्नुहोस् यहीँ हुनुहुन्छ बिना हस्तक्षेप 30 वर्षको मेरो जागिर अवधिमा आज मैले 30 वर्षको अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यहीँ हुनुहुन्छ मैले यति भनेर तपाईँलाई गाह्रो पर्ला फेरि परोस् सम्हाल्नुहोस्
तर तपाईँले ओपनली भन्नुको कुरा हो नि यो त. त्यस कारणले हस्तक्षेप गरी गरेर सबैले एउटा खालमा हालिदिनु भएन. अब सुरक्षा निकायको कुराकानी गर्नुभयो, पिएसओ पिएसओ बोकेर मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि केही समय अगाडि अलिक गाह्रो छ मैले मागेर होइन केही एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो. म त्योभन्दा बढी म जान चाहन्न. सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेट भएको मान्छे होला. म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउँ भनेको छु. मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लो पटक मन्त्री हुँदाखेरि यहाँ सशस्त्रको आइसा हुनुहुन्छ, मैले पछाडिको चाहिँदै चाहिँदैन, अगाडि पनि चाहिने पछाडि चाहिने एउटा भयो हुन्छ भन्दाखेरि इन्स्टिट्युसनको एउटा चाहिँ नि प्रोटोकललाई बिगार्न भएन नि भन्ने कुरा आयो. ठिकै इन्स्टिट्युसनको प्रोटोकल त म व्यक्तिले बिगारिदिने कुरा आएन, तर त्यसलाई ठिक गर्नुपर्छ भन्दा झन्डै 200 सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले. सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि. तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरेर भनिदिनु पऱ्यो नि. अनि पुनः काम गर्ने जागरण हुन्छ. अघि मैले त्यो भने काम गरेर बस्छ अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरली काम गरेर बसेको छ. राष्ट्र सेवक पुलिसलाई घरमा काम भाडा माझेर बस्छ, हाम्रो प्रहरी लुगा धोएर बस्छ. ल बोलाउनुहोस् फिर्ता, 200 मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्. थाहा छैन किन थाहा छैन, आइसाबलाई थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि. गृहमन्त्रीजीले भनिदिनुहोस् मैले सक्दो कोसिस गरेको हुँ. त्यस कारणले एकै ठाउँमा यसरी हाल्नु भएन, फिर्ता हामीले गऱ्यौँ. इमिग्रेसनको कुराकानी आयो, इमिग्रेसनमा एक पटक जब हामीले इमिग्रेसनमा नेपाली दिदीबहिनीहरूलाई चाहिँ भिजिट भिजामा बाहिर लिएर गइन्छ भन्ने कुरा थाहा पाएपछि यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईवटा तिनवटा फ्लाइट क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो. अब हामीले यहाँबाट रोक्यौँ र हिस्ट्रीमा पहिलोपटक सभापतिजु यहाँबाट हामीले रोकेपछि दिल्लीबाट एनओसी कि के नो अब्जेक्सन लेटरबाट लिनुपर्ने हुन्छ. हिस्ट्रीमा त्यति धेरै वर्षभरिमा नलिएको एक महिनामा मेरो कार्यकालमा त्यति धेरै महिला दिदीबहिनी एनओसी लिएर गयो. यहाँ रोक्यौँ हामीले, नरोकेको होइन इमिग्रेसनमा. इमिग्रेसनको अहिले 5 इमिग्रेसन क्रस हुने टाइम अहिले पनि कायमै छ होला, 38 हामीले पास गरिसकेका थियौँ. काम गऱ्यौँ, 4 नयाँ डेस्क पनि राखेको, इमिग्रेसन अफिसरलाई ट्रेनिङ पनि गराएको, महिला दिदीबहिनीलाई रोक्ने काम गरेको. त्यस कारणले सबैले कसैले पनि गरेनन् भनेर त्यसलाई कन्फ्युज गर्ने काम गर्नु भएन. त्यस कारणले बाढी पहिरोको चाहिँ तयारी भएन. कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि. यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खबर त हामीले बिर्सिनु भएन नि. तर यसपटकको पूर्व तयारीको कारणले हामीले स्थानान्तरण गर्न सक्यौँ. यसमा सबैको सहयोग छ, राजनीतिक दलका साथीहरूको पनि सहयोग छ र त्यहाँ हामीले मानिसहरूको ज्यान जोगाउन सक्यौँ. सबैले उस्तै गरे भनेर एउटै डालोमा ल्याएर सबैलाई हालिदिने, लागु औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सोध्नुहोस्, रिपोर्टले देखाउँछ. मैले बोले त आफ्नो बनाई गरे जस्तो हुन्छ, म त सहकारी ठग भएको अरू के चिनिएको छु र. तर यी सबै चिजहरू हेर्नु भएको छ र. त्यस कारण एकै डालोमा हाल्नु भएन, जे जे विषय उठेका छन् ती विषयहरू सही ढङ्गले आएका छन्, म थप्छु अझ. अब अर्को कुरा थप्छु, जस्तो यिनै समस्याहरू नआउन् भन्नको लागि सुरु गरिएको निरन्तरताको लागि अपिल गरेको मैले, अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा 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 राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले देशले पाएको छ नि त. त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको. मैले पनि आशा र अपेक्षा गरेर यदि सुरै सुनाएको भने आशै नभए सुनाउँदै सुनाउनु थिएँ नि. अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग चाहिँ के थियो भने दुईवटा कुरा हुने रहेछ क्या, एउटा यो 8 एउटा र अर्को चाहिँ नि त्यो ताकत, 8 र ताकत. 8 त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन. 4-5 दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, 8 त फेरि हेर्नुभयो होला तपाईँहरूले, 8 कमी छैन. अब तपाईँसँग ताकत छ, उहाँले 8 गरिदिए पुग्छ आई हिसाबले, यो देशको प्रहरीको आइजीले 8 गरिदियो. अब 8 गर्न मलाई नि किन सहिलो छ भने म जस्तो त्यहाँनिर 4 मन्त्रालय र 21 सिटी त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग. उहाँले 8 गऱ्यो भने कसैले टेन्सन लियो, टेन्सन लिनै पर्दैन. तपाईँको चाहिँ नि सङ्ख्या ताकत र उहाँको 8 यो देशमा अहिले 1 नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको. तर त्यो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन, अनुसन्धान गर्दा गर्दैको मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँहरूले बोल्न मिल्दैन, दुईवटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ. यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनु हुन्थ्यो मलाई पनि थाहा छ. इट्स अल राइट, हामी हेर्छौँ, शुभकामना छ. म त प्रतिपक्षले त बोल्नु पऱ्यो नि भन्दैछु, कमजोर प्रतिपक्ष छ, यति आवाज त मैले ननिकाले कसले निकाल्ला? भर्खरको प्रतिपक्ष होइन, सधैँको प्रतिपक्ष हो. त्यसैले गर्दा यदि मैले किन भन्नु पऱ्यो भने अर्को महत्त्वपूर्ण मैले भन्नै पर्ने हुन्छ, मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ भन्दैछु, बच्नु होला.
बस्नु पर्दैन तपाईँको, तपाईँ लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्, म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नु होला, मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com kantabijog.com haribijog.com का न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, bijog छातीभरि फुलिने फुलिछ, मिडियाले थुर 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 कमाइरहेको छ, प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ। अहिले पनि मिडिया ट्रायल भएको छ, मिडियाले भनिदिन्छ तपाईँलाई पहिला है यो गरेर, पहिला माहौल बनाइदिन्छ तपाईँलाई यो गर्नको निम्ति, माहौल मिडियाले बनाइदिन्छ, भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ, पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ, अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ, प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारण हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्तिममा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने, एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ, मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ, मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ। र समितिलाई फेरि पनि अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापतिज्यू छेउ कुना यता पनि उता पनि नगरिकन तपाईँले यो समितिको सभापति भनेको असाध्यै जिम्मेवार र असाध्यै रेस्पेक्टफुल पोजिसन हो, त्यसको गरिमालाई यहाँहरूले विचार गरेर उताबाट कुन चाहिँले चाहिँ नि ज्ञापन पत्र दिए पनि तपाईँलाई उठाउनु परेछ, उहाँ संसदको महासचिवको पनि तपाईँलाई नै उठाउनु परेछ, उताको पनि तपाईँलाई उठाउनु परेछ, अर्को सबै नेताले नै समर्पित आफ्नो भित्र पनि यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि अन्य तानतिर जाउँ। अब मैले तपाईँको रुलिङ माग्ने कि सभापतिको मलाई थाहा भएर मैले सुँगाएँ, मैले यति नै कुरा सकेँ, मेरो अनुरोध कृपया यसलाई अघि मैले भने जस्तो प्रश्न उत्तरमा लिएर गएर यसलाई चाहिँ नि जो सम्बन्धित व्यक्तिसँग भन्ने कुरामा लिएर जाउँ भन्दै मेरो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य हिँड्नुहोस्। के भने इराकमा 12 जना नेपाली जाँदाखेरि 2061 भदौ 16 गते काठमाडौँको अवस्था के हो त्यसलाई थाम्न सकियो? आज म आग्रह गर्न चाहन्छु शान्ति रूपमा माननीय गृहमन्त्रीज्यू, जुनसुकै परिस्थिति आए पनि यो सरकार दुईटा पार्टी ठुला पार्टी मिलेर बनेको छ, त्यसलाई राखेर त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउनुपर्छ भन्ने मेरो आग्रह छ तपाईँहरूसँग, मेरो विनम्र मेरो आग्रह छ। त्यसैले म भन्छु आज यहाँ सुने मैले, म किन अलिकति निराश होइदिउँ कि भनेको छु, तर निराश हुने व्यक्ति होइन है, फेरि म तपाईँलाई भन्छु, सुरक्षा निकायलाई आवश्यक पनि हतियार छैन, इक्विपमेन्ट छैन हामीसँग भनेर भन्दै हुनुहुन्छ आइजी विचार अप्ठ्यारो नमान्नु होला, छैन भने कहाँबाट लिएर आउनुहुन्छ? राज्यले दिन परेन, आज अन्त आफ्ना निर्वाचन क्षेत्रमा हाल्ने अरबौँ रुपियाँ हाल्न मिल्छ, 2-4 करोड रुपियाँ के सुरक्षा निकायलाई दिन नसक्ने परिस्थिति हुन्छ? अलि मिल्दैन भने मेरै क्षेत्रको बजेट काटेर यता हाल्दी हुन्छ, सुरक्षा निकाय सुरक्षा चाहिएको छ जनतालाई, आज के परिस्थितिले मुलुक चलाइराखेका छौँ त हामीले भन्ने कुरा पनि म भन्न चाहन्छु। अर्को कुरा म भन्न चाहन्छु, भारत र चिनको बोर्डरमा जो सुरक्षा छ, मैले यसो हिसाब गरेँ, उहाँले भन्दै जानुभयो सुरक्षा पोस्ट राख्नुपर्छ, कतिवटा राख्ने नीति छ? 400 राख्ने नीति छ, किनभने हाम्रो प्रत्येक वर्षको टार्गेट कति हो? 30 हो, जम्मा राख्न सकेका छौँ कति? 4 कति वर्ष लाग्यो भन्नुहोस् त? 100 लाग्यो नि, हिसाबै आएको त, 4-100 भएको त 4 आएन, चल्छ मुलुक यही तरिकाले, यही हो खेलवाड, यही हो। अहिले तस्करी कहाँबाट भएको छ? धेरै कुरा गरिदिनु मलाई, मभन्दा तपाईँलाई थाहा छ कहाँ के भएको छ मुलुकमा, आज केही मतलब छैन, वर्षको 4 राख्ने, 100 चार सय पुर्याउने, यही हैसियतमा मुलुक कसरी चल्न सक्छ? अर्को कुरा म भन्न चाहन्छु, अन्त्यमा गइसकेको सभापतिज्यू आदिनु पर्दैन, अहिले सुन्दैछु, मलाई थाहा छैन, मलाई यता र उति भन्ने पनि थाहा छैन, सत्ता पक्षको हुनु मलाई त्यति मात्रै थाहा छ, तर सबै कुरा मैले टाउकोमा हाल्नुपर्छ भन्ने पछि म छँदा पनि छैन। अहिले भर्खरै अघि सुन्दै थिएँ, हेर्दै थिएँ यहाँ मोबाइलमा हेरेँ, के भयो के भने केन्द्रीय अनुसन्धानको ब्युरोको एआइजी नाम पनि भएन, एआइजीलाई छान्ने समिति बनाएर एआइजी टेक प्रसाद राईको नेतृत्वमा 5 सदस्य समिति गठन गर्यो भन्ने आज अब आफै आइजिपी हुन्छ तपाईँ, ग्याउलीको पालामा आफै आइजिपी हो, आफैले कारवाही गर्नु मिल्छ होला, अझै अलिकति समिति नै बनाउनु पर्ने, अब तपाईँ जानु त फेरि तपाईँका पछाडि पनि अर्को समिति बन्छ यहाँ। हे भगवान्, यो मुलुक कहाँ दुर्दशामा पऱ्यो, यो मुलुक आज एउटा सुरक्षा निकायमा एक पछि अर्को जाँदै गर्ने, एउटा सरकार परिवर्तनदेखि लिएर काम गर्दै जाने, यो होइन,
धेरै कुराको छलफल गर्नुपर्छ, धेरै कुराको सहमतिका साथ अगाडि बढ्नु भने मुलुक बढ्छ। अहिलेको यही किसिमल रूपमै जाने हो भने म त भइगएँ के अरे मन्त्री, अरू जोसँग जे छु म पनि यसपालि भइगएँ, त्यति त रहेछ कुरोकानी, के भएको छ र त? यो तरिकाले मुलुक चल्न सक्दैन। त्यसैले माननीय गृहमन्त्रीज्यू, तपाईँ अत्यन्तै राम्रो व्यक्ति पनि हो, शालीन व्यक्तित्व पनि, तपाईँ व्यक्तित्व भएको व्यक्तित्व पनि हो, आँट गर्नुहोस् यो गृह प्रशासनलाई व्यापक अनियमितता, व्यापक छालापन, जसरी अहिलेको मन परितन्त्र छ त्यसलाई रोक्ने काममा तपाईँ सफल हुनुहोस्। चाहे एक्लै भए पनि तपाईँले सही काम गर्नु भने त्यसको के भने त्यसका साथमा लाग्नेछ। त्यसरी एकपछि अर्का के भने हतियार छैन, गोली छैन, केही छैन, एकपछि अर्को समिति गठन त सेतो कागजमा के भने केरेको घरमा, यसलाई धेरै कुराहरू मैले होइन पब्लिकले स्वीकार गर्न सक्दैन भन्दै समयको पनि मैले हेरेको छु। त्यसरी मेरा कुरा टुङ्गाउँछु। धन्यवाद।